मा नाप्छौं। त्यसैगरी टाइमलाई हामी केमा गर्छौं त सेकेन्डमा गर्छौं नाप्छौं हैन। टाइम भनेको इन्टरभल बिट्विन एनी टु इभेन्ट्स। नेक्स्टमा के आयो टेम्परेचरलाई हामी केल्भिनमा नाप्छौं। केल्भिन भनेको के टेम्परेचरले के दिन्छ डिग्री अफ हटनेस र कोल्डनेस दिन्छ। त्यसपछि इलेक्ट्रिक करेन्ट भनेको कुनै एउटा तारमा पर सेकेन्ड कति चार्ज फ्लो हुन्छ त्यो हाम्रो इलेक्ट्रिक करेन्ट हो। यसलाई एम्पियर ए मा नाप्यो। अर्को चाहिँ इन्टेन्सिटी अफ लाइट अथवा ल्युमिनस इन्टेन्सिटी पनि भनिन्छ। कति अमाउन्ट अफ लाइट फल भइरहेछ कुनै सर्फेसमा त्यसलाई हामी क्यान्डेलामा नाप्छौं। क्यान्डेला भनेको सिडी भनेर लेख्छौं है। त्यसपछि अर्को चाहिँ अमाउन्ट अफ सब्स्टेन्स अथवा अमाउन्ट अफ म्याटर जे भन्दा पनि भयो अमाउन्ट अफ सब्स्टेन्स। यो हामी केमा नाप्छौं त MOLE मोल अथवा MOL मोलमा नाप्ने काम गर्छौं। ठीक छ। यो हाम्रो के भयो फन्डामेन्टल युनिट्सहरु हो। यहाँ कुनै पनि युनिट्सहरु अरु युनिटमा डिपेन्ड हुँदैन। तर यसको लागि तपाईले इलेक्ट्रिक करेन्ट बारे सम्बन्धी थोरै रिसर्च गर्नु होला है त। इलेक्ट्रिक करेन्टको बारे थोरै रिसर्च गर्नु होला किनभने इलेक्ट्रिक करेन्टमा एउटा चार्जको युनिट हुन्छ अर्को कलमको युनिट हुन्छ चार्ज र टाइमको दुईटा युनिट्सहरु हुन्छ है। अब त्यो दुईटा युनिट्स छ भन्छ त्यो दुईटा युनिटसँग डिपेन्ड हुँदा हुँदै पनि यसलाई किन फन्डामेन्टल युनिट भनियो त। यसको बारेमा खोज्ने काम तपाईको बुझ्नु भएन भने म बुझाइदिन्छु है त। म छँदै छु तर यसको बारेमा थोरै खोज्नु होला रमाइलो कुराहरु आउँछ यहाँनेर हैन। तपाईले देख्नुहुन्छ कि साइन्समा पनि फिलिङ्सको कुराहरु आउँदो रहेछ। अब हुन त हामीले चार्जलाई लिनु पर्ने हो हैन। हामीले चार्जलाई लिनु पर्ने कलमलाई लिनु पर्ने हो किनभने चार्ज भन्ने कुरा अरु क्वान्टिटीमा डिपेन्ड गर्दैन। तर किन हामीले करेन्टलाई नै लिनु त हैन। किन यस्तो काम गर्यौं भन्ने कुराहरु तपाईले त्यहाँनेर सर्च गर्न सक्नुहुन्छ। ठीक छ। फन्डामेन्टल युनिट्स भनेको अरु युनिट्समा डिपेन्ड गर्दैन एन्ड एक्जिस्ट इन्डिपेन्डेन्टली। डेराइभ्ड युनिट्स भनेको डिपेन्ड अन अदर युनिट्स। ठीक छ। क्यानट एक्जिस्ट इन्डिपेन्डेन्टली। जस्तै एरिया भनेको के हुन्छ लेन्थ टाइम्स ब्रेथ भनेर लेखे है त मैले। एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हो। अब यसको युनिट भनेको के हुन्छ यसको युनिट पनि 1 मिटर हुने भो। यसको युनिट पनि मिटर हुने भो। हामीले लेख्दाखेरि मिटर स्क्वायर लेख्छौं। यसलाई चाहिँ के भन्न सकिन्छ स्क्वायर मिटर भनेर पनि भन्न सकिन्छ है त। स्क्वायर मिटर अथवा मिटर स्क्वायर भन्न सकिन्छ। त्यसैगरी भोल्युममा के हुन्छ लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुन्छ र यसको युनिट भनेको के हो क्युबिक मिटर। यसको युनिट लेख्दाखेरि हामी m क्यूब भनेर m को पावर 3 भनेर लेख्न सकिन्छ। त्यसैगरी डेन्सिटी भनेको मास अपन भोल्युम हो। अब मासको युनिट भनेको केजी छ भोल्युम भनेको मिटर क्यूब छ भने केजी पर मिटर क्यूब हुने भो जुन हाम्रो डेन्सिटी भयो। ठीक छ। अब तपाईले डेन्सिटीलाई के गर्नुहुन्छ 1 केजी पर मिटर क्यूब लेख्नु हो अथवा अरु कुनै युनिट्सहरु मान्दा पनि हुन्छ फरक पर्दैन। केजी र मिटर क्यूब लिनु हो 1 केजी र मिटर क्यूब सँग तपाईले कम्पेयर गर्नुहुन्छ। यो भन्दा कति ठूलो छ यो भन्दा कति सानो छ भनेर तपाईले कम्पेरिजन गर्नुहुन्छ किनभने यो एउटा युनिट हो। कुनै एउटा अब्जेक्टको डेन्सिटी हाल्नुहुन्छ र 1 केजी पर मिटर क्यूब सँग हेर्नुहुन्छ कुन बेला चाहिँ एकदम ठ्याक्कै मिल्छ त त्यो बेलामा यतिले ठूलो रहेछ अथवा यतिले सानो रहेछ है भनेर हामीले के भन्न सक्छ त यो युनिट्स यस्तो हो यो युनिट्स यति छ भनेर हामीले त्यहाँनेर भन्न सकिन्छ। ठीक छ। यति कुराहरु बुझ्यौ हामीले। ल यहाँसम्म त तपाईहरुलाई पक्कै पनि क्लियरै छ होला है त। हामीले यो कुरा पनि बुझ्यौ। अब हामी हेर्छौं नेक्स्ट कुरा भनेको हाम्रो के छ त मेजरमेन्ट अफ मास। अरु तपाईहरुले डेराइभ युनिट्सहरु डेराइभ गर्न सक्नुहुन्छ जस्तै स्पिडको भयो भेलोसिटीको भयो एक्सेलरेसनको भयो हैन फोर्सको युनिट भयो हैन हो त्यस्तो कुराहरुको तपाईले हेर्न सक्नुहुन्छ। युनिट्सहरु प्रेसरको युनिट्सहरु भयो हेर्न सक्नुहुन्छ है त। अब आउँछ पालो मेजरमेन्ट अफ मासको। मासलाई कसरी मेजरमेन्ट गर्न सकिन्छ भन्दा मेजरमेन्ट अफ मास। ल है त मैले यही हाल्थे मेजरमेन्ट अफ मास भनेको के हो क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन ए बडी। ठीक छ। क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन ए बडीलाई हामी के भन्छौं त मास भनेर भन्छौं। ठीक छ। अब हामीले एटम्स एन्ड मोलिक्युल्सहरुको बारेमा हामीले स्टडी गरिसकेका छौं हैन। के स्टडी गरिसकेका छौं त एटम्स र मोलिक्युल्सहरुको बारेमा
भन्दा सबै कुराहरू चाहिँ एटम्स र मोलिक्युल्स, अझै भन्नुपर्दा एटम्सले बनेको हो। र एटम्स भनेको के हुन्छ, एटम्समा एउटा प्रोटोन हुन्छ पोजिटिभ चार्ज, एउटा इलेक्ट्रोन हुन्छ नेगेटिभ चार्ज, अर्को न्युट्रोन हुन्छ नो चार्ज, यसमा केही पनि चार्ज हुँदैन। अब इलेक्ट्रोनको मास एकदमै सानो हुन्छ, त्यही भएर कुनै पनि एटमको टोटल मास भनेको प्रोटोनको मास प्लस न्युट्रोनको मासले चाहिँ हामीलाई एटमको मास दिन्छ। अब जति धेरै प्रोटोन न्युट्रोन हुन्छ मास त्यति नै ज्यादा हुने भयो। त्यसैले जुन सब्स्टेन्समा प्रोटोन र न्युट्रोनको नम्बर ज्यादा छ त्यसको मास पनि धेरै हुन्छ। यदि तपाईले सबै प्रोटोन र न्युट्रोनको नम्बर जोड्ने हो र तिनीहरूको मास क्याल्कुलेट गर्ने हो भने तपाईले एक्ज्याक्ट मास थाहा पाउन सक्नुहुन्छ है त। इलेक्ट्रोनले एकदम सानो कन्ट्रिब्युसन गर्छ तर एकदम सानो कन्ट्रिब्युसन गर्छ, त्यसलाई जोडे पनि हुन्छ नजोडे पनि हुन्छ। जेनरली हामी जोड्दैनौँ है त, जेनरल काम गर्दा हामी जोडिरहेको हुँदैनौँ। क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन ए बडी, मैले डिफाइन गर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि जेनरली कति एमाउन्टमा के छ त प्रेजेन्ट प्रोटोन र न्युट्रोन अथवा एटम्सको नम्बर। एटम्सको नम्बरमा पनि जान मिल्दैन, किनभने कुनैमा धेरैवटा एटम्स हुँदै पनि त्यसमा प्रोटोन र न्युट्रोनको नम्बर कम हुन सक्छ। जस्तै हाइड्रोजनमा हेरौँ है त, हाइड्रोजनमा के हुन्छ, एउटा प्रोटोन हुन्छ। हिलियममा के हुन्छ, हिलियममा 4वटा हुन्छ है जम्मा जम्मी, हाइड्रोजन हिलियम। हिलियम भन्छ 2टा प्रोटोन 2टा न्युट्रोन हुन्छ। अब 4वटा हाइड्रोजनले मात्रै के गर्ने रहेछ, एउटा हिलियमको वेट मिलाउने रहेछ। अब मसँग 20,000वटा हाइड्रोजन छ र मसँग कतिवटा त सपोज 200वटा के छ अथवा 2000वटा के छ हिलियम छ। अब यहाँनिर हेर्दा त हाइड्रोजनको एटम्सको नम्बर धेरै छ हिलियमको भन्दा, कति गुणाले 10 गुणाले धेरै छ हैन। भनेपछि अब यहाँनिर हेरौँ है त, एउटा प्रोटोन छ, एउटा प्रोटोन भयो भने यहाँनिर के हुन्छ त, यो भनेको 20,000 यसको वेट भयो अरे। अब यसको वेट कति हुन्छ होला, यहाँनिर 4वटा भयो भने चाहिँ 8,000वटा प्रोटोन भयो भने चाहिँ धेरै नै हुने रहेछ है। सपोज यसरी बुझ्न सकिन्छ, एउटा हिलियम बनाउनको लागि 4वटा के चाहिँदो रहेछ, हाइड्रोजन चाहिँदो रहेछ भनेर बुझ्न सकिन्छ। जस मैले यहाँनिर त एक्जाम्पल गलत दिएछ है त। यसमा एक्जाम्पल चाहिँ कसरी दिनु पर्थ्यो भने सपोज मसँग यहाँनिर 2000वटा के छ हाइड्रोजन छ है। 2000वटा हाइड्रोजन हुनु भनेको 2000वटा प्रोटोन हुनु हो, प्रोटोन प्लस है त, यो हुनु हो। अनि सपोज यहाँनिर मेरो 600वटा के छ त हिलियम छ। अब यहाँनिर 2000वटा हाइड्रोजन 600वटा हिलियम छ। अब यहाँबाट के देखिन्छ, 600वटा मात्रै छ भनेपछि त हाइड्रोजनको धेरै अकुपाई गर्दो रहेछ स्पेस। तर हामीसँग टोटल कति छ त 600 × 4 भनेपछि 2400वटा प्रोटोन छ है त। लगभग प्रोटोन र न्युट्रोनको मास लगभग एक नै हुन्छ, एउटै खालको मास, इक्वल मास हुन्छ। अब यहाँनिर हेर्नुहोस् त यसको मास धेरै हुँदो रहेछ। त्यसैले जहिले पनि प्रोटोन र न्युट्रोनको नम्बर कन्सिडर गर्ने, न कि कतिवटा हाइड्रोजन कतिवटा प्रोटोन अथवा न्युट्रोन छ भनेर है त। त्यस्तो गर्दाखेरि चाहिँ जहिले पनि एक्युरेट मेजरमेन्ट आउँछ। क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन अ बडी भनेको के रहेछ त, हाम्रो मास रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब केमा डिपेन्ड हुँदो रहेछ, मास भन्ने कुरा डिपेन्ड हुँदो रहेछ, डिपेन्ड्स अन, दुईटैमा डिपेन्ड हुन्छ, डिपेन्ड्स अन नम्बर अफ एटम्स है त। नम्बर अफ एटम्समा पनि डिपेन्ड हुन्छ। त्यसै गरी नेक्स्टमा एटोमिक मासमा डिपेन्ड हुन्छ। एटोमिक मास भनेको के हो त, हाम्रो प्रोटोनको नम्बर प्लस न्युट्रोनको नम्बर भनेको चाहिँ एटोमिक मास हुन जान्छ है त। जसको एटोमिक मास धेरै हुन्छ त्यसको अभियसली मास पनि धेरै हुने भयो, ठिक छ। एटोमिक मास र नम्बर अफ एटम्समा चाहिँ डिटरमाइन हुन्छ। त्यसै गरी मास इज अलवेज कन्स्टेन्ट, मास इज अलवेज कन्स्टेन्ट। एक्सट्रिम कन्डिसन्सहरूमा मात्रै मास बढ्ने हुन्छ, तर एक्सट्रिम कन्डिसन्स भन्दा तल आयो भने मास कहिले पनि चेन्ज हुँदैन, ठिक छ। मास कहिले पनि चेन्ज हुँदैन, मास जहिले पनि कन्स्ट्यान्ट नै हुन्छ भनेर भन्न सकिन्छ। अब मास मेजर गर्दा हामी जेनरली के युज गर्छौँ, बीम ब्यालेन्स युज गर्न सक्छौँ, ठिक छ। मास मेजर गर्दा जेनरली हामी बीम ब्यालेन्स युज गरेर मासलाई के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। कस्तो हुन्छ त बीम ब्यालेन्समा, सपोज यस्तो खालको एउटा रड जस्तो हुन्छ, यहाँनिर एउटा यसको पोइन्टर हुन्छ। अब यहाँनिर हामी एउटा झुन्डाउँछौँ यसरी,
यहाँनिर हामीले झुन्ड्यायौँ, यहाँनिर एउटा सर्टेन अननोन मास युएम लेखेँ मैले, ठिक छ। अर्को यहाँनिर यसरी राख्छौँ, यहाँनिर एउटा ढक राख्छौँ, ठिक छ, एउटा ढक राख्छौँ सर्टेन खालको, यसरी हामीले ढक चाहिँ मिलाएर राख्छौँ है, यस्तो खालको एउटा सर्टेन ढक हामीले मिलाएर राख्छौँ। अब यो ढकको हामीलाई मास थाहा हुन्छ, एउटा स्ट्यान्डर्ड मास हुन्छ, यो ढकको मास हामीलाई थाहा हुन्छ र यो हामीलाई अननोन मासको मास थाहा हुँदैन। अब हामी के गर्दै जान्छौँ त भन्दा यो ढक र यो मासले यसलाई चेन्ज गर्न मिलेन हैन, अथवा यो अनुसार मिलाउने हो कि यो अनुसार यो मिलाउने हो, ठिक छ। जस्तै हामीले 1 केजी मेजरमेन्ट गर्नुपर्ने छ भन्दा हामी 1 केजीको ढक लिन्छौँ अनि यसलाई घटाउने बढाउने गर्छौँ। तर हामीलाई चाहिँ यो कति छ भनेर थाहा पाउन मन छ भने यतापट्टिकोलाई चेन्ज गर्नु पर्यो हैन, यतापट्टिकोलाई चेन्ज गर्नु पर्यो। कति मास लिँदाखेरि चाहिँ ठ्याक्कै ब्यालेन्स आउँछ, यसको मास चाहिँ यति रहेछ है भनेर हामीले भन्न सक्छौँ। कुन कामको लागि हामी युज गरिरहेका छौँ त्यो काम अनुसार, ठिक छ, कुरा बुझ्नुभयो। हामीले 1 केजी चिनी नाप्नु पर्ने छ भने यो अननोन मासको अब धेरै छ भने घटाउँछौँ, थोरै छ भने बढाउँछौँ। तर हामीले यहाँनिर केही एमाउन्ट अफ चिनी दिएको छ र कति छ त यो चिनीको वेट भनेर थाहा पाउनु पर्यो भने त यो ढकहरूलाई घटाउँदै बढाउँदै गर्नु पर्यो जेनरली हैन, हो त्यसरी हामीले काम गर्नुपर्ने हुन्छ, ठिक छ। यो कुराहरू बुझ्यो हामीले। जति बेला यो ठ्याक्कै भर्टिकल रहन्छ भने यही पोजिसनमा हुन्छ, न यतापट्टि जान्छ न यतापट्टि जान्छ, ठ्याक्कै बिचमा रहन्छ, त्यति बेला यो दुईटाको मास चाहिँ इक्वल भयो भनेर हामीले भन्न सक्छौँ। यहाँनिर तपाईँको लागि एउटा डोरी पनि छ जसमा चाहिँ तपाईँले पक्रिन सक्नुहुन्छ है। यो यसरी हामीले बिम ब्यालेन्समा काम गर्न सक्छौँ, ठिक छ। अब मासको स्ट्यान्डर्ड युनिट है त, मासको स्ट्यान्डर्ड युनिट भनेको के हो त, यतापट्टि लेखेँ मैले। स्ट्यान्डर्ड युनिट भनेको चाहिँ जेनरली किलोग्राम है त, हामीले युज गर्ने जताततै भनेको एसआई युनिट भनेको यसको किलोग्राम हुन जान्छ। अब यसको सानोदेखि ठुलो युनिट्सहरू पनि छन्, जस्तै सानो युनिट्स भनेको मिलिग्राम हुन्छ, मिली, सेन्टिग्राम, डेसिग्राम, ग्राम हुन्छ, डेकाग्राम, हेक्टोग्राम, किलोग्राम हुन्छ है। के हुन्छ त 10 मिलिग्रामले 1 सेन्टिग्राम दिन्छ, 10 सेन्टिग्रामले 1 डेसिग्राम दिन्छ, 10 डेसिग्रामले 1 ग्राम दिन्छ, 10 ग्रामले 1 डेकाग्राम दिन्छ, 10 डेकाग्रामले 1 हेक्टोग्राम दिन्छ, 10 हेक्टोग्रामले 1 किलोग्राम दिन्छ हैन, यस्तो कुराहरू छ। अब यहाँनिर के छ, 100 केजीले 1 क्विन्टल दिन्छ, ठिक छ। 100 केजीले 1 क्विन्टल दिन्छ भने 1000 केजीले के दिन्छ, 1 टन दिन्छ भनेपछि कति हुँदो रहेछ, 10 क्विन्टलले 1 टन दिँदो रहेछ नि, यसरी पनि भन्न सकिन्छ। अब हेर्नुहोस् त, किलोग्राम भन्दा माथिको सबै के भयो त, यसको स्मलर युनिट्स भयो, यहाँदेखि सबै तल के भयो त, बिगर युनिट्स भयो। अब कस्तो खालको मास अथवा वेट हामी नापिरहेछौँ त्यो अनुसार कुन युनिट युज गर्ने भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। कुन युनिट युज गर्दा ठिक हुन्छ अथवा कुन युनिटले चाहिँ हामीलाई फाइदा गर्ला हो त्यो युनिट हामीले के गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। ल ठिक छ, हामीले केजी भनेको त यो बुझ्यौँ, यति यस्तो हुँदो रहेछ भनेर। तर अब 1 केजी मास भनेको के हो त, ठिक छ। 1 केजी मास भनेको के हो, यसलाई कसरी बुझ्न सकिन्छ। अब कसले डिफाइन गर्छ त यो 1 केजी मासलाई, त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो। किनभने 1 केजी मास त कसैले पनि भनेको छ नि यतिलाई चाहिँ 1 केजी मान्ने है भनेर। तर वैज्ञानिकहरूको एउटा भेला भयो, ठिक छ। त्यो वैज्ञानिकहरूको भेलामा चाहिँ 1 केजी मासलाई के भन्यो भन्दा, 1 केजी मासलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्यो भन्दा, यो चाहिँ सबै विश्वभरि 1 केजी मास भनेको त्यही नै हुन्छ, ठिक छ। यसको लागि एउटा मेन ढक बनाइयो हैन, मेन ढक बनाइयो, त्यो मेन ढकको कपीहरू चाहिँ बनाउँदै गइयो त्यसपछि, ठिक छ। एउटा मेन कन्सेप्ट ल्यायो, यतिलाई 1 केजी मास मानौ भनेर, र त्यसपछि त्यही क्वान्टिटीलाई के गरियो त, अरूतिर युज गर्दै गइयो, ठिक छ। अरूतिर त्यसको कपी बनाउने के, त्यसको कपी बनाउँदै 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 युज गर्न थालियो, ठिक छ। अब 1 केजी मास भनेको चाहिँ के हो त, यो 1 केजी मास भनेको एउटा प्ल्याटिनम र इरिडियम रडले बनेको हुन्छ। प्ल्याटिनम एन्ड इरिडियम केले त रडले चाहिँ हाम्रो 1 केजी मास बनेको हुन्छ, ठिक छ। र यो 1 केजी मासको चाहिँ के हुन्छ त, यो प्ल्याटिनम इरिडियम रडको हाइट इक्वल्स टु के हुन्छ, रेडियस हो कि डायमिटर होला सायद है त, एकचोटि चेक गर्नु होला। यो 1 केजी मास प्ल्याटिनम इरिडियम रडले बनेको हुन्छ, यसको चाहिँ हाइट र डायमिटर हो कि रेडियस दुईटामा एउटा हो, म ठ्याक्कै झुक्के।
हाइट र रेडियस चाहिँ लगभग इक्वल हुन्छ र यो 1 केजी मास कहाँ राखिएको छ भन्दा त IBWM भन्ने ठाउँ जुन चाहिँ फ्रान्समा छ। IBWM भनेको इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर्स, ठीक छ, वेट्स एन्ड मेजर्स। यो जुन चाहिँ इन्टरनेसनल सबै साइन्टिस्टहरू मिलेर हैन, सबै साइन्टिस्टहरू मिलेर एकअर्कासँग बनाएर यसलाई चाहिँ मानौ भनेर युज गरेको है त हामीले अहिले इन्टरनेसनल ब्युरो अफ वेट्स एन्ड मेजर्स भन्ने कुरा हो, ठीक छ। र जहाँ पनि यो युनिट 1 केजी मास युज गर्छौँ नि हामीले, जहाँ जति तपाईँले ढकहरू देख्नुहुन्छ जे देख्नुहुन्छ 1 केजी मास, यो चाहिँ यही मासको के हो त कपी, यो जुन मेन राखिएको छ त्यहाँनिर त्यसकै कपी गरेर चाहिँ बनाइएको के हो त मासहरू हो, ठीक छ, कुरा बुझ्यो। र 1 केजी वेट चाहिँ हाम्रो डिपार्टमेन्ट अफ मिटरोलोजीमा पनि राखिएको छ। यिनीहरूले देश देशमा आफ्नो कपीहरू दिए र प्रत्येक देशले त्यसको छुट्टा छुट्टै कपी पनि बनाउने काम गर्छ, ठीक छ। प्रत्येक देशले के गर्दो रहेछ त्यसको छुट्टा छुट्टै कपी बनाएर युज गर्दो रहेछ है त। यति कुरा बुझ्यौँ हामीले। अब हामी हेर्दै गइरहेछौँ मासको कुरा त हामीले हेऱ्यौँ, त्यसपछि अर्को कुरा भनेको मेजरमेन्ट अफ वेट छ हाम्रो, ठीक छ, मेजरमेन्ट अफ वेट। अब जेनरल टर्म्समा भन्दा मास र वेटलाई लगभग एकै तरिकाले बुझिरहेको हुन्छौँ हामीले हैन। मेरो वेट चाहिँ 50 केजी छ है भनेर हामी भन्छौँ, मेरो मास 50 केजी छ भन्दा मेरो वेट चाहिँ 50 केजी छ, यो चामलको वेट चाहिँ कति छ त 100 केजी छ, हो त्यसरी हामी भनिरहेको हुन्छौँ हैन। एउटा अर्कोमा युज गरेर हान्छौँ, फ्लिप गरेर युज गरेर हान्छौँ, त्यस्तो खासै फरक पर्दैन होला भन्ने कुराहरू आउन सक्छ। अब के हुन्छ भन्दाखेरि वेट र मासको आकाश पातालकै भिन्नता पनि हुन्छ। वेट भन्ने कुरा चेन्ज हुन्छ, उसको पोजिसन अनुसार कहाँनिर छ, कुन कन्डिसनमा छ, त्यस्तो कुराले वेटलाई चेन्ज ल्याउँछ। तर मासलाई चेन्ज ल्याउन सक्दैन, मास त जता पनि कन्स्ट्यान्ट हुन्छ, तर वेट के हुँदैन, कन्स्ट्यान्ट हुँदैन। किन वेट कन्स्ट्यान्ट हुँदैन त भन्दाखेरि वेट भनेको एक प्रकारको फोर्स हो, ठीक छ। फोर्स भनेको के हो, कुनै बडीमा लाग्ने पुश अर पुल हैन, फोर्स भनेको कुनै बडीमा लाग्ने पुश अर पुल जसले चाहिँ त्यसको पोजिसनलाई चेन्ज गर्छ, ठीक छ। पोजिसनलाई चेन्ज गरिसकेपछि त्यो हाम्रो फोर्स भयो। अब वेट भनेको एउटा स्पेसल टाइप अफ फोर्स हो। जस्तै कुनै पनि बडीलाई हामीले माथि फाल्यो, कुनै पनि बडी अथवा बललाई मैले यसरी फुत्त माथि फाल्यो भने त्यो बल फेरि किन तल झर्छ त भन्दा पृथ्वीको ग्रेभिटेसनल फोर्सले त्यो बललाई तलतिर तानिरहेको छ। अभियस कुरा हो, पृथ्वीको ग्रेभिटेसनल गुरुत्वाकर्षण बलले त्यो बल जुन माथि गयो त्यसलाई तलतिर तानिरहेको छ हैन, हो त्यो कुरा हो। यो वेट भनेको चाहिँ कति फोर्सले पृथ्वीले कुनै पनि अब्जेक्टलाई तलतिर तानिरहेको छ त्यो हाम्रो वेट हुन जान्छ, ठीक छ। कति फोर्स अथवा कति एमाउन्ट अफ फोर्सले चाहिँ कुनै पनि वेटलाई पृथ्वीले तलतिर तानिरहेको छ, हामीलाई पनि पृथ्वीले तलतिर तानिरहेको छ, हामीले त्यो कुरालाई फिल गरिरहने हुन्छौँ, ठीक छ। जस्तै तपाईँले कुनै खुट्टाले यसरी माथि उठाउनु भयो अथवा हातलाई यसरी माथि उठाएर 2 घण्टासम्म यतिकै उठाएर राख्नु त हात पुरै गल्छ नि, ठिक छ। किन गल्छ त भन्दाखेरि तपाईँले त पृथ्वीले हाम्रो हातलाई तलतिर तानिरहेछ, तर हामीले यसलाई माथि उठायौँ भने त यसलाई उठाइराख्न त फोर्स लाग्यो नि त हैन, यसलाई उठाइराख्न त फोर्स लाग्यो। अब यसरी धेरै लामो समयसम्म फोर्स लागेपछि हाम्रो हात दुख्छ, किनभने पृथ्वीले हाम्रो हातलाई तलतिर तानिरहेछ तर हामीले हात माथि राखिरहेछौँ भनेपछि त्यति बेला फोर्स फिल हुन्छ र त्यही भएर केही समयपछि गल्छ। यो वेट भनेको चाहिँ के हो त भन्दा हाम्रो पृथ्वीले कति फोर्सले चाहिँ कुनै पनि अब्जेक्टलाई तानिरहेको छ, ठिक छ। पृथ्वीले कुनै पनि अब्जेक्टलाई कति फोर्सले तानिरहेको छ त्यो नै हाम्रो वेट हुन जान्छ, ठिक छ। के भन्न सकिन्छ, वेट भनेको द फोर्स with which earth attracts any body towards its center, ठीक छ। द फोर्स विथ विच द अर्थ एट्र्याक्ट्स एनी बडी टुवर्ड्स इट्स सेन्टर इज के भन्न सकिन्छ, वेट भन्न सकिन्छ है। यसलाई नै हामी के भन्छौँ त, वेट भनेर भन्न सक्छौँ। कति फोर्सले चाहिँ कुनै पनि बडीलाई पृथ्वीले तानिरहेको छ तल, त्यसलाई हामी वेट भन्न सकिन्छ। र यो वेटको एसआई युनिट भनेको के हुन जान्छ, न्युटन हुन जान्छ,
यसको एसआई युनिट हाम्रो जसले वेटको अथवा फोर्सको कुरा डिस्कभर गर्ने न्युटन बाजे आइजक न्युटन बाजे तिनकै नाममा चाहिँ के गरे त यहाँनिर राख्यो। वेट भनेको एक प्रकारको फोर्स हो, मैले अगाडि नै भनिसकेँ। त्यसैले यसलाई मेजर गर्नको लागि MEASURE मेजर गर्नको लागि हामी स्प्रिङ ब्यालेन्स युज गर्छौँ। ठिक छ, वेटलाई मेजर गर्नको लागि हामी स्प्रिङ ब्यालेन्स भन्ने कुरा गर्छौँ। अब वेट मेजर गर्नको लागि हामी के गर्छौँ हेर्नुहोस् है त। वेट भनेको मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ। ठिक छ, अब मास त कन्स्ट्यान्टै हुन्छ, चेन्ज हुने भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। जति तपाईँ माथि जानुहुन्छ, पृथ्वीको सर्फेसभन्दा माथि जानुहुन्छ अथवा पृथ्वीको सर्फेसको तल जानुहुन्छ, त्यति नै तपाईँको के हुन जान्छ, वेट घट्दै जान्छ। किनभने यो जी को भ्यालु के हुन्छ, घट्दै जान्छ। तपाईँ माथि जानुभयो भने जी को भ्यालु घट्छ, तपाईँको एक्सेलरेसन घट्छ, तल तान्ने रेट भयो यो। र पृथ्वीभित्र छिर्नु भयो भने पनि के हुन्छ, तपाईँको जी को भ्यालु घट्न जान्छ। त्यही भएर के हुन्छ त, हाम्रो वेटमा चाहिँ चेन्ज आइरहेको छ। मासमा चेन्ज आएन तर जी को भ्यालुमा चेन्ज आउने भयो, त्यही भएर चेन्ज आउँछ। ठिक छ, एक्सेलरेसन के हो त, एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको पृथ्वीले फोर्स लगाइसकेपछि त्यो फोर्सले त तपाईँको एक्सेलरेसन गराउँछ। किन गराउँछ भन्दा यदि तपाईँ रेस्टमा हुनुहुन्छ भने तपाईँको इनिसियल भेलोसिटी के भयो, 0 भयो, र फोर्स लागिसकेपछि तपाईँ हिँड्न थाल्नुभयो भने त तपाईँको फाइनल भेलोसिटी त के आयो नि त। अब फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी गर्दा एउटा सर्टेन एक्सेलरेसनको भ्याल्यु आउने भयो होइन। त्यही भएर यो एउटा एक्सेलरेसन भन्ने कुरा यहाँनिर जोडिन आयो। ठिक छ, त्यसरी हामीले एक्सेलरेसनको भ्यालु त्यहाँनिर जोड्न सक्छौँ। कुरा क्लियर छ, यति कुरा हामीले बुझ्यौँ होइन। के भयो त, वेट भनेको मास टाइम्स एक्सेलरेसन भयो। अब एक्सेलरेसनको भ्यालु चाहिँ कहिले बढ्न सक्छ, कहिले घट्न सक्छ, हाइट अनुसार। जस्तै तपाईँ यदि माथिको हाइटमा जानुहुन्छ तपाईँले के हुन्छ, तल चाहिँ कम तानिएको भन्ने फिल हुनसक्छ होइन। अलिकति हल्का भयो, यसपालि चाहिँ यसो घुम्नु भएको, अलि हाइटमा पुग्यो, थोरै हल्का भयो होइन, हो त्यस्तो कुराहरू आउन सक्छ नि। त्यो भनेको चाहिँ तपाईँ धेरै हाइटमा जानुभयो, धेरै हाइटमा गइसकेपछि ग्राभिटीले पनि थोरै कमै तान्ने भयो होइन। त्यस्तो भास्ट डिफ्रेन्स पनि नआउला, तर पनि थोरै कम तान्ने भएपछि त जस तपाईँलाई अलिक हल्कै फिल भयो होला नि होइन। हो यस्तो कन्सेप्ट्सहरू यहाँनिर जोडिन आउँछ। जेनरली के छ भने अर्थ एउटा पर्फेक्ट स्फियर होइन है। अब यो ग्राभिटीको केमा चेन्ज हुन्छ भन्दाखेरि हामी पोल, अर्थको पोलमा छौँ कि पोल अर इक्वेटर, कुन ठाउँमा छौँ होइन। भने जस्तै यो मेरो अर्थ भयो भने यो माथिको दुईटालाई पोल भनिन्छ, यतानेरिको लाइन भनेको इक्वेटर भयो। तपाईँ पोलमा हुनुहुन्छ भने जी को भ्यालु धेरै हुन्छ, इक्वेटरमा हुनुहुन्छ भने कम हुन्छ। अथवा हाइट, कति हाइटमा हुनुहुन्छ, धेरै हाइटमा हुनुहुन्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ, थोरैमा हुनुहुन्छ भने धेरै हुन्छ। त्यसपछि डेप्थ, अर्थको कति भित्र तपाईँ छिरिराख्नु भएको छ, त्यो कुराले पनि तपाईँको वेटमा असर गर्छ। ठिक छ, यो कुराहरूले हाम्रो वेटमा असर गर्छ। जेनरली हामीले मैले अघि पनि भनिहालेँ, बोल्ने भाषामा यो दुईटा कुरा मास र वेटलाई एउटै भने पनि हामीले के गर्छौँ त, यिनीहरू डिफ्रेन्ट टर्मिनोलोजिज हो भनेर बुझ्नुपर्ने हुन्छ। ठिक छ, मास र वेटलाई हामी सिनोनिमस ल वेट मास एउटै कुरा हो भनेर हामी युज गरिरहेको हुन सक्छौँ, तर यिनीहरू डिफ्रेन्ट कुरा हो है त। यिनीहरूमा धेरै भास्ट डिफ्रेन्स छ, जुन यो फर्मुलाले पनि बताइसकेको छ है, एकदमै भास्ट डिफ्रेन्स छ। त्यसैले यो टर्मलाई अलिकति भेगली प्रयोग नगरौँ, ठ्याक्कै हामीले यो कुराहरू बुझेर प्रयोग गऱ्यौँ भने जस राम्ररी बुझ्न सकिन्छ। ठिक छ, यति कुराहरू बुझ्यौँ हामीले। र एउटा स्प्रिङ ब्यालेन्सले मेजर गर्न सकिन्छ। ठ्याक्कै के गरिन्छ, सपोज यो एउटा स्प्रिङ ब्यालेन्स हुन गयो, यहाँनिर विभिन्न युनिटहरू हुन्छ, यहाँनिर ठ्याक्कै के हुन्छ, झुन्डाउने कुरा हुन्छ। मैले यहाँनिर के गरेँ, एउटा वेट झुन्डाएँ। अब यहाँनिर यसरी क्यालिब्रेट गरिएको हुन्छ। ठिक छ, यसरी के गरिएको हुन्छ, क्यालिब्रेसन गरिएको हुन्छ। यहाँनिर यसरी क्यालिब्रेसन गरिसकेपछि हेर्नु है त, ल यसरी क्यालिब्रेसन गरिसकेपछि के हुन्छ त, यहाँनिर अब ठ्याक्कै यो एउटा सर्टेन ठाउँमा गएर झुन्डिन जान्छ। यसलाई तन्काउँछ। यहाँनिर स्प्रिङ हुन्छ क्या एउटा, यो स्प्रिङ हुन्छ, यो स्प्रिङसँग कनेक्टेड हुन्छ। अब यसले यो वेटले यो स्प्रिङलाई कति तलसम्म तान्छ, जहाँसम्म तान्छ त्यो हाम्रो वेट देखाउँछ यसले। ठिक छ, अब यहाँ चाहिँ स्मल वेट, अब यहाँबाट 1 केजी, 2 केजी, 3 केजी, 4 केजी, 5 केजी अथवा 5 न्युटन यसरी होला। यसले जति तल यसलाई तान्छ नि त्यति नै वेट देखाउँछ। अब यहाँसम्म पुग्यो भने 2 केजी भन्छ, जति यसलाई तल तान्नुको मतलब त धेरै फोर्सले तल तान्यो नि त, त्यही भएर यसले देखाउने वेट धेरै हुन्छ। थोरै फोर्सले तान्यो भने थोरै वेट देखाउँछ। यसरी हाम्रो मेजरमेन्ट अफ वेटको काम पनि भयो।
ठिक छ, यो कन्सेप्टहरु हामी क्लियर हुनुपर्छ। कहीँनिर बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है त। अब नेक्स्ट कुरा हाम्रो आउँछ मेजरमेन्ट अफ टाइमको कुरा। ठिक छ, हामी मेजरमेन्ट अफ के हेरौँ त, टाइमको कुरा हेरौँ। टाइम भनिसकेपछि के भयो, समय भयो। समय एकदमै इम्पोर्टेन्ट छ, हामीले त्यतिकै खेर फाल्नु हुँदैन, हामीलाई थाहा छ हैन। टाइम भनेको के हो, इन्टरभल बिट्विन टु इभेन्ट्स, इन्टरभल बिट्विन टु इभेन्ट्स। ठिक छ, अब के हो त, यो अलिकति कन्सेप्ट भेगै हुन्छ। म हरेक क्लासमा मेजरमेन्टको क्लासमा जब टाइमको मेजरमेन्टको कुरा आउँछ त्यति बेला यो टर्म चाहिँ अलिक भेगै छ है, तपाईँले यसलाई डिफ्रेन्ट तरिकाले बुझ्न सक्नुहुन्छ भन्ने म कन्सेप्ट दिन्छु। तपाईँको विद्यार्थी अनुसार यसको कन्सेप्ट बेग्लै बेग्लै हुन्छ र यो बेग्ला बेग्लै तरिकाले बुझ्ने कुरा पनि हो। किनभने तपाईँले जस्तो रूपमा टाइमले एक्सपिरियन्स गर्नुहुन्छ त्यो एक्सपिरियन्स मेरो नहुन सक्छ हैन, अर्कोले अर्कै तरिकाले एक्सपिरियन्स गरिरहेको होला, अर्कोले अर्कै तरिकाले एक्सपिरियन्स गरिरहेको होला, तर त्यो एक्सपिरियन्स सेम हुन्छ भनेर भन्न सकिँदैन। कसैलाई लाग्ला टाइम एकदमै स्लो गइरहेको छ, कसैलाई लाग्ला होइन यार टाइम एकदमै फास्ट गइरहेको छ, कसैलाई लाग्ला होइन ठिकै छ राम्ररी नै गइरहेको छ, न धेरै फास्ट छ न धेरै स्लो छ। कसैको कन्सेप्ट त्यस्तो हुन सक्छ है। त्यही भएर यो कन्सेप्टमा तपाईँले आफैले के सोच्ने हो, इन्टरभल बिट्विन टु इभेन्ट्स भनेको दुईटा घटना हुने समय। घटना भनेको लामो पनि हुनसक्छ छोटो पनि हुनसक्छ। जस्तै तपाईँ 100 मिटरको रेस कुद्नुहुन्छ भने 0 मिटरदेखि 100 मिटरसम्म पुग्न कति टाइम लाग्यो, त्यो एउटा इभेन्ट भयो हैन, त्यो कुरा हो। त्यसै गरी तपाईँले कतिचोटि आँखा झिम्काउनुहुन्छ त्यो अर्को इभेन्ट भयो हैन। बोल्नको लागि हैन, बोल्नको लागि कति समय लाग्छ, एउटा एसे पढ्न कति समय लाग्छ, स्टार्टिङदेखि एन्डिङ त्यो एउटा इभेन्ट भयो नि त। ठिक छ, स्टार्टिङ टु एन्डिङ एउटा इभेन्ट भयो, बिचको जुन समय हुन्छ त्यो एउटा इभेन्ट घटना हो है। स्टार्टिङ र एन्डिङ पोइन्टले चाहिँ त्यसलाई ठ्याक्क मिलाउने भयो क्या, ए यो बिचमा चाहिँ यति काम भएको रहेछ है भन्ने कुरा। जस्तै स्टार्टिङदेखि एन्डिङसम्म 30 मिनट देखायो भने हामी के भन्छौँ, ए उसले चाहिँ 30 मिनट बोलेछ है भनेर भन्छौँ हैन। यो भनेको के भयो त, मेजरमेन्ट अफ टाइममा के भयो, इन्टरभल बिट्विन एनी टु इभेन्ट्स भनेको टाइम हो। ठिक छ, अब टाइम भनेको हामीले जेनरली के गर्छौँ त, यसरी मेजर गर्छौँ। कसरी भन्दा टाइम टेकन फर अर्थ टु रोटेट अराउन्ड इट्स एक्सिस। ठिक छ, आफ्नो एक्सिसमा घुम्नको लागि कति टाइम अर्थलाई लाग्दो रहेछ त्यो हाम्रो मेजरमेन्ट अफ टाइममा कुराहरू आउँछ। र अर्थले आफ्नै एक्सिसमा घुम्न जति समय लाग्छ त्यसलाई चाहिँ 1 सोलर डे भनेर भनिन्छ। ठिक छ, 1 सोलर डे भनेपछि के भयो, अर्थलाई आफ्नो एक्सिसमा घुम्न, सपोज यो अर्थको एक्सिस हुन्छ 66 होला, 66 हो कि 63 होल 1/4 त्यस्तै कति छ 66.5 डिग्री कि कति हुन्छ है, त्यसमा यो घुमिरहेको हुन्छ। यसलाई एक चक्कर लाउनको लागि हैन, यो स्टार्टिङ पोइन्ट भयो अरे, यो स्टार्टिङ पोइन्ट भयो अरे, फेरि यो यताबाट घुम्दै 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 फेरि यो स्टार्टिङ पोइन्टमा आउन कति टाइम लाग्छ, त्यो हाम्रो के हुन्छ 1 सोलर डे भनेर हुन्छ। ठिक छ, एउटा एक्सिसमा घुम्नको लागि। अब हामीले यसलाई 24 भागमा डिभाइड गर्यौँ अरे। ठिक छ, 24 भागमा डिभाइड गर्यौँ भने 24 भागको एक भाग चाहिँ 1 आवर हुन्छ। ठिक छ, 24 आवर्स भन्ने कुरा भयो, अथवा 1 सोलर डे भन्ने छ। 1 सोलर डे भन्ने छ, 1 सोलर डेलाई मैले 24 डिभिजन गरेँ, 24 डिभिजन गरेँ, 24 डिभिजनको एक डिभिजन लिए, त्यो भनेको के हुन जान्छ 1 आवर हुन्छ। ठिक छ, यो कुरा बुझ्यौँ हामीले। यो 1 सोलर डेको 24 भाग गरेँ, 24 भागको एक भाग भनेको 1 आवर हुन्छ। अब यो 1 आवरलाई पनि लिए, 1 आवरलाई 60 डिभिजन गरेँ, 60 डिभिजन गरेर जब म यसको 1 डिभिजन लिन्छु, एउटा मात्र डिभिजन लिन्छु, त्यसले मलाई 1 मिनट दिन्छ। ठिक छ, त्यसै गरी यो 1 मिनटलाई मैले 60 डिभिजन गर्छु, 1 मिनटलाई मैले 60 डिभिजन गर्छु, त्यसको एक डिभिजन 60 डिभिजन 1 डिभिजन भनेको 1 सेकेन्ड हुन जान्छ। ठिक छ, 1 डिभिजन इक्वल्स टु 1 सेकेन्ड हुन जान्छ। ल यसरी हामीले टाइमको काम गरिरहेका हुन्छौँ। ठिक छ, अब 1 डेमा कति सेकेन्ड हो, सिम्पली लेख्दाखेरि सपोज के बाट स्टार्ट होला, सेकेन्ड होला, मिनट होला, आवर होला, डेज होला हैन, मन्थ होला अथवा विक भनौँ हैन। 60 सेकेन्ड्सले 1 मिनट दिन्छ, 60 मिनटले 1 आवर दिन्छ, अनि 24 आवर्सले 1 डे दिन्छ, र 7 डेजले 1 विक दिन्छ है।
त्यसै गरी अर्को भन्दाखेरि 30 डेजले 1 मन्थ दिन्छ है, यो पनि छ अर्को। त्यसै गरी 365 होल 1/4 डेजले के दिन्छ त 1 इयर दिन्छ। तर जेनरली हामी लेख्दा 365 डेज मात्रै लेख्छौँ है।